नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारको माग गरेर डाक्टर गोविन्द केसी पुनः अनसन बसेका छन्। डाक्टर केसीले 1 वर्ष अघि नै अनसन बस्ने योजना बनाएका थिए, तर उनी प्रधानमन्त्री शेरबहादुर देउवाले देखाएको आश्वासनको विश्वासमा परेर रोकिएका रहेछन्। सुधारको अपेक्षा त्यो पनि शेरबहादुर देउवाबाट गर्नु स्वैर कल्पनामा उड्नु जस्तो भयो कि, जसले आफ्नो क्याबिनेटमै शिक्षालाई व्यापारको वस्तु बनाउनेलाई ल्याएर राखेका छन् अनि उनैबाट शिक्षा स्वास्थ्यमा सुधार होला भन्ने ठान्नु बेकार भएन र? जुन प्रधानमन्त्री 5-5 महिनाका लागि मन्त्री फेर्दै हिँड्छन्, गम्भीर विवादमा तानिएकालाई दोहोर्याएर अर्थमन्त्रीको शपथ दिलाउँछन्, जसको क्याबिनेटका सदस्य नरसंहार मच्चाइदिने भन्दै धम्की दिन्छन्, जसका मन्त्रीको बोलीमा कुनै शिष्टता छैन, अश्लील भाषा बोल्दै हिँड्छन्, जसको पार्टीमै पनि इटा भट्टामा जिउँदो मान्छे पोल्नेको बात लाग्नेहरू छन्, तिनैको नाम उम्मेदवारको रूपमा सिफारिस हुन्छ भने यस्तो नेतृत्वबाट शिक्षा र स्वास्थ्यमा सुधार होला भन्ने आशा डाक्टर गोविन्द केसीले कसरी लिए होलान्? खबरहरू थाहा पाउँदा पनि उद्वेग लागेर आउँछ। डाक्टर केसीलाई केही मेडिकल व्यापारीहरूले स्वास्थ्य क्षेत्रका दुश्मन भनेर प्रचार गराइरहेका छन्, तर उनले नेपाली जनताका लागि के माग राखेर आन्दोलन गरिरहेका छन् तपाईलाई थाहा छ? उनले सरकारी अस्पतालहरूमा बेड संख्या बढाऊ, डाक्टर थप गर, स्वास्थ्य केन्द्र थप गर, अस्पताल भवन नभएका ठाउँमा भवन बनाऊ, गुणस्तरीय स्वास्थ्य सेवा देऊ, स्वास्थ्य क्षेत्रका भ्रष्ट पदाधिकारीलाई कारवाही गर, ल्याब परीक्षण, एक्सरे, टिकट निशुल्क गरेर गरिबका लागि राहत देऊ भनिरहेका छन्। गरिबलाई राहत देऊ भन्नेहरू आज देशका दुश्मन बनाइएका छन्, तर मेडिकल शिक्षाका विद्यार्थीमाथि चरम शोषण गर्ने सुनिल शर्माहरू यो देशका भाग्य विधाता बनिरहेका छन्। अब जनताले उनीहरूलाई नै भोट दिएर शिक्षा मन्त्री बनाइदिन बेर छैन। यस्तो भयो भने अनौठो नमाने हुन्छ, किनभने यो देश यस्तो देश हो जहाँ मेन पावर चलाउनेहरू राजदूत बन्छन्, नेताका छोरा निर्देशक बन्छन्, नेताका जेठी सासू र सम्धीहरू संस्था बैंक आदिमा अध्यक्ष बन्छन्। छोरी बुहारी भतिजा भान्जाहरूको त हिसाब गरेर सम्भव पनि छैन। यही देशमा जन्मेका छोरीहरूको भविष्यको चिन्ता यही देशका बाबुहरूले लिँदैनन्, तर विदेशी बुहारी आउनु अघि नै उनीहरूको अधिकार सुनिश्चित गरेर नागरिकता बाँड्न ससुराबाहरू तयार छन्। दुनियाँमा कतै पनि नभएको यस्तो धुन्धुकारी नियम संशोधन गर्नु भनेर राष्ट्रपतिले सुझाव दिँदा शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालले सारमा भने, बिहे गरेर नेपाल आइ नै नसकेका भविष्यमा आउने विदेशीका लागि हामीले लिएको चिन्तामा तिमीलाई रिस उठेको? विदेशीका लागि कम्फर्टेबल सरकार बनाउँछौ भनेर लिएको प्रतिज्ञा पूरा गर्न पनि नपाउनु? सत्ता पक्षको भाषा शैली ठ्याक्कै यस्तो त छैन, तर दोहोर्याएर हुबहु विधेयक पास गर्नुको भाव यही नै हो। दुनियाँमा स्वदेशीको भन्दा विदेशीको चिन्ता गर्ने नेताहरू सायद नेपालमा मात्र पाइन्छन् होला। अब 3 घण्टाभित्र नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएन भने विद्यादेवी भण्डारीको जीवनले अलिकति भए पनि सार्थकता पाउनेछ। विकासका लागि छुट्याइएको पैसा खर्च किन भएन? उहिले कामचोर निकम्माहरूले भन्ने गर्थे माओवादीको आतंकले गर्दा हो। माओवादी शान्ति प्रक्रियामा आएपछि त्यही प्रश्न सोधियो। फेरि पनि कामचोर निकम्माहरूले भने संक्रमण कालमा त यस्तै हुन्छ नि, संविधान बिना विकास गर्न कहाँ सकिन्छ र? संविधान जारी भएपछि अहिले पनि जनताले खोजेको विकास चाहिँ हुँदैन। यो बाहेक मोटर किन्ने, विदेश भ्रमण गर्ने, कमिसनकै चक्करमा सरकारी बजेट सिद्ध्याउने काम चाहिँ हुन्छ, तर जनचाहना बमोजिमको विकासको काम चाहिँ पटक्कै हुँदैन। उभो लाग्ने सोच भएका देशहरूमा कसरी आफ्नै देशमा अन्न फलाउने, कसरी वस्तु उत्पादन गर्ने, कसरी विदेशमा बेच्ने भन्ने ध्याउन्न हुन्छ। हाम्रो देशमा त 57 सालमा 3.5 लाख मोटर गाडी थिए, अहिले 39 लाख पुगेछन्। अर्थात् बडो दुःखले कमाएर जनताले राज्यलाई कर बुझाउँछन्। त्यसरी बुझाएको कर चाहिँ राज्यले मोटर गाडी किन्नमै उडाउँछ। विदेशी सामान खरिद गर्नमै रमाउने शैली सरकारको मात्र होइन, जनताको पनि उस्तै छ। किनभने राज्यले जस्तो सिकाउँछ जनताले त्यस्तै गर्छन्। रेल चल्ने ठाउँमा सरकारले रेल मार्ग नबनाएपछि जनताले मोटर किन्न बाध्य हुन्छन्। बिजुली अनियमित गरेर जनतालाई दुःख दिन थालेपछि जनता बाध्य भएर एलपी ग्यासमा खाना पकाउन थाल्छन्। अर्थात् राज्यले जस्तो अवस्था बनाउँछ जनता सोही बमोजिम चल्न विवश हुन्छन्। काठमाडौँका मध्यम स्तरका निजी विद्यालयको
विद्यालयले एक विद्यार्थी बराबर 15,000 रुपैयाँ शुल्क असुली गर्छन्। कुनै परिवारमा 3 बालबालिका रहेछन् भने 45,000 त विद्यालय खर्चमै सकिन्छ। सरकारी विद्यालय ध्वस्त पारेपछि जनता विवश भएर निजी स्कुलमा गएका हुन् नि। यो तथ्य जति पटक भने पनि बुझ्नुपर्ने निकायले बुझ्दैन, किनभने ती अधिकांश निकायमा निकम्माहरूको राज छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। राष्ट्रिय चासो सहित आम नागरिकको दैनिकीसँग जोडिएका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयको जवाबदेहिता खोज्ने र कुनै पनि विषयको समाधान निकाल्ने प्रयासलाई निरन्तरता प्रदान गरिरहेका छौँ। र आजको कार्यक्रममा विशेष गरी गोठाटारमा भएको गोलीकाण्डको नालीबेली प्रस्तुत गर्दैछौँ। श्रृङ्खलाबद्ध रूपमा नेपाली मुसलमानहरूको हत्या भइरहेको छ, तर मुख्य अपराधी किन पक्राउ पर्दैनन् त? सोमबार हत्या गरिएका लाल मोहम्मद बारे थप तथ्य सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबारे थप कुराकानी पनि गर्नेछौँ। यस्तै जापानको एक संस्थाले एउटा उपचार केन्द्रका लागि वर्षौँ अघि खरिद गरिदिएको जमिन अहिले भाडामा लगाएर मुनाफा आर्जन गर्न संस्थाका पदाधिकारीहरू लागि परेका छन्। सप्रमाण सहितको यो विशेष रिपोर्टको खुलासा आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै नेपाली तथा हिन्दी भाषामा प्रदर्शनको तयारीमा रहेको प्रेम गीत 3 को हिन्दी डबलाई लिएर यति बेला ठुलो विवाद उब्जिएको छ। यो विवादमा धेरै कलाकारहरू मुछिएका छन्। एक आपसमा जुहारी नै चलिरहेको छ। यो तहको विवाद किन त? यस विषयको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। सर्वाधिक रूपमा चासोका रूपमा रहेको नेपाली चलचित्र क्षेत्रको यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। र यस्तै वीरगन्जमा ब्याङ्क ह्याकरहरूको बिगबिगी देखिएको छ, जहाँ एकपछि अर्को ब्याङ्कबाट धमाधम पैसा चोरी हुँदै आएको गुनासो आएको छ। गम्भीर विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। गत कार्यक्रममा समय अभावले यो विषय प्रस्तुत गर्न सकेका थिएनौँ। र यस्तै सन्दीप लामिछानेका विषयमा पनि केही जानकारी यहाँहरूलाई गराउनु पर्नेछ। फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै पनि जानकारी समाजमा देखिएका विकृति विसङ्गति बारे गराउनु पर्नेछ भने कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँका कलहरू हामी समावेश गर्ने कोसिस गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको अभियोग छिनोफानो नगरी उनलाई नजरबन्दमा राख्ने सरकार वा सत्तापक्षीय दलको शैली न्यायपूर्ण छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 24.03%ले तालीमा र 75.07%ले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शक महानुभावहरू, यो मत परिणाम स्क्रिनमा हामीले देखाइरहेका छौँ। अब ताली र गालीका लागि आजको प्रश्न, काठमाडौँ महानगरले अनधिकृत संरचना भत्काउन सञ्चालन गरिरहेको अभियान अवरोध वा बहस गर्नुपर्ने मामिला हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब ताली र गालीको भोटिङ पोल यहाँहरूका लागि हामीले समसामयिक विषयमा प्रश्न यहाँहरू समक्ष राखेका छौँ र यहाँहरूले आफूलाई लागेको जिज्ञासा दिन सक्नुहुन्छ भोट गरेर। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। केही जानकारहरू औपचारिक रूपमा बोल्न पनि डराउँछन्, अनौपचारिक रूपमा भन्छन् कुनै नेपालीले अर्को देश विरुद्ध क्रियाकलाप गर्यो भने उनीहरूलाई त्यही देशका संदिग्ध मानिसहरू खटिएर नेपालै आएर हत्या गरेर फर्किन्छन्। हत्या गरेर फर्किनेलाई भाग्न सहयोग गर्नेमा नेपाल प्रहरीका अधिकारी मुछिएका घटना समेत छन्। जेलभित्र रहेका युनुस अन्सारीलाई गोली हानेर मार्ने प्रयास गर्ने भारतीय अपराधीलाई सहयोग गर्ने पनि प्रहरी नै थिए। केही घटनामा नेपाल प्रहरीका अधिकारीहरूको भूमिका अपराधी समाउने होइन, भगाउने देखियो। नेपालमा प्रहरी सङ्गठन त छ, तर अपराधीहरूको इन्काउन्टर चाहिँ विदेशीहरू नेपाल आएर गर्छन्। केही घटनाहरूले यस्तै देखाएको छ। सोमबार गोठाटारमा मारिएका लाल मोहम्मदको तथ्य चाहिँ के हो त? हेरौँ विशेष रिपोर्टमा। मिर्जादिल सातबेग 2055 सालमा काठमाडौँमै गोली हानी हत्या। जमीम शाह
2066 सालमा काठमाडौँमै दिन दहाडै गोली हानी हत्या। युनिस अन्सारी 2067 सालमा जेलमै गोली प्रहार। फैजान अहमद 2068 सालमा काठमाडौँमै दिन दहाडै गोली हानी हत्या। लाल मोहम्मद 2079 सालमा काठमाडौँमै गोली हानी हत्या। 2055 सालदेखि नेपालका मुसलमानहरूमाथि भएको श्रृङ्खलाबद्ध हत्या वा हत्या प्रयास घटना आपसमा लगभग मिल्दाजुल्दा छन्। मिर्जादिल सादबेगदेखि लाल मोहम्मदसम्मका घटनामा भारतीय सुटरहरू प्रयोग भएका छन्। सबैजसोमा जारी नोटको कारोबार जोडिएको छ। नेपालमा योजनाबद्ध रूपमा भइरहेको हत्याका सम्बन्धमा प्रकाशित केही पुस्तकहरूमा नेपालका केही नागरिक भारतीय जारी नोटको कारोबारमा संलग्न हुने र उनीहरूको हत्या भारतीय संस्थापनका निर्देशनमा अपराधीहरूले गर्दै आएको दावी गरिएको छ। सोमबार साँझ काठमाडौँको गोठाटारमा एउटा समूहले सर्लाहीका लाल मोहम्मदलाई 4 गोली प्रहार गरेर हत्या गर्यो। यो घटनामा 2 जना भारतीयको संलग्नता रहेको बताइन्छ। गोठाटारमा त्यो पनि समसामयिक हत्यामा संलग्नहरू पक्राउ नपर्ने यो विगतका घटना जस्तै भारतीय संस्थापनको योजना मुताबिक हो कि भन्ने शङ्कालाई बल पुर्याएको छ। मिर्जादेखि लाल मोहम्मदसम्मका घटनामा सबै मुसलमानहरू छन्। अधिकांशको कारोबार जारी नोटको थियो भन्ने प्रहरीको दावी छ। रोचक के छ भने धेरैजसो हत्या दिनको उज्यालोमा भएका छन्। बढी रहस्यमय चाहिँ हत्याराहरूलाई उम्काइएको जस्तो देखिन्छ। लाल मोहम्मदको हत्यापछि प्रहरीले अनुसन्धान तीव्र बनाएको छ। सोमबार साँझ लाल मोहम्मदलाई 4 गोली प्रहार भइसक्दा पनि उनी होसमै थिए। प्रत्यक्षदर्शीका अनुसार घाइते अवस्थामा पनि लाल मोहम्मद हातमा मोबाइल चलाइरहेका थिए। बाइकबाट नत्र यसम्म थियो उताबाट नि मान्छेले कराएको यताबाट नि सबले कराएको दिउँसो यसरी आएर मान्छेलाई हानेर भनेर हैन गोली हानेर ढलिसकेपछि चाहिँ त्यो मान्छे भाग्यो। भाग्दाखेरि चाहिँ ठ्याक्कै यहाँनिर बाइकमा चाहिँ एउटा बसिरहेको रहेछ क्या। अनि त्यो बाइकमा चढेर अलिक परतिर पुग्दाखेरि चाहिँ यहाँको भाइले के अरे समाउ भन्दा भन्दै फेरि गोली चलायो क्या। अनि त्यसपछि हजुर हजुर घटनाको सीसीटीभी फुटेज बाहिरिएपछि गोली प्रहार गर्नेहरूको मोटरसाइकल हेरेर एक गेस्ट हाउसका सञ्चालकले आफ्नै गेस्ट हाउसमा बसेका बाँचे घटना भएको थाहा पाएका थिए। त्यसपछि कोसीपारी नामक यो गेस्ट हाउसका सञ्चालक नै प्रहरीलाई यसबारे जानकारी दिएका थिए। गोली प्रहार गर्ने मध्ये एकजना सोही गेस्ट हाउसमा केही दिनदेखि बस्दै आएका थिए। एकजना बसिआयो भन्नु चाहिँ अब अरू पनि आयो कि साथीहरू भन्नु यति गरिदेखि बसेकै छ। अहिले अनुसन्धान सबै सिसी क्यामेरा हो कि भन्दा यहाँ बस्यो हो कि भन्दा यहीँ बस्यो भन्ने प्रमाण अघि नै त्यो पऱ्यो त्यो पनि पहिला उ गरेर रहेछ नि त होइन अनमनगरमा एउटा घटनामा परेको रहेछ नि त त्यो पनि जेल। लाल मोहम्मद गोठाटारमा एभेन्जर इन्टरप्राइजेस नामक गार्मेन्ट चलाउँथे तर उनको पृष्ठभूमि चाहिँ आपराधिक थियो। 64 सालमा बाराका बलराम पटुवालाई अनामनगर स्थित धोबी खोलामा गोली हानी हत्या गरेको कसुरमा उनलाई 10 वर्षको सजाय भएको थियो। लाल मोहम्मद र उनीबाट मारिएका पटुवा एउटै समूहमा रहेर पाकिस्तानबाट भारतीय नक्कली नोट नेपाल ल्याउने र भारत पठाउने गर्थे भन्ने दावी प्रहरीको छ। समूहमा वैमनस्यता भएर एकले अर्काको ज्यान लिएको हो वा योजनाबद्ध रूपमा भारतीय अपराधी प्रयोग गरेर उनीहरूको इन्काउन्टर गरिएको हो प्रश्न छैन। लाल मोहम्मदको हत्यापछि उनको नेक्ससमा रहेका धेरैको विवरण वारवारती सार्वजनिक भएका छन्। सामान्य अपराधिक मामिलाको सूचना समेत नचुहाउने प्रहरी संगठनले यो प्रकरणमा एकसाथ औपचारिक र अनौपचारिक ढङ्गले सूचना छरपष्ट पारेको छ। धोबी खोलामा मारिएका बलराम पटुवाको हत्यामा लाल मोहम्मद मात्रै होइन पुष्पगुप्ता र इल्ताफ हुसेन पनि संलग्न थिए। इल्ताफ हुसेन चाहिँ अहिले जेल जीवन बिताइरहेका युनिस अन्सारीकै समूहका थिए भन्ने गरिन्छ। 11 वर्ष अघि सुन्दारा कारागारमा रहेका युनिस अन्सारीलाई मनमित सिंह नाम गरेका भारतीय अपराधीले गोली प्रहार गरेका थिए। जेलमा रहेका कैदीलाई गोली हानेर मार्ने प्रयासमा नेपाल प्रहरीले पनि सघाएको पुष्टि भएको थियो। भारतीय जारी नोटको कारोबारमा संलग्न भनिएकाहरूको हत्या गर्ने वा गर्न खोज्ने भारतीय अपराधीले भारत विरुद्ध क्रियाकलाप गरेका कारण मार्नु परेको भन्ने गरेका छन्। अर्थात् हत्याको यो श्रृङ्खलामा भारतीय अपराधीहरूले आफ्नो देशप्रतिको भक्ति प्रदर्शन गर्दै आएका छन्। 2068 सालमा हत्या गरिएका इस्लामिक सङ्घका महासचिव फैजान अहमदको हत्यामा भारत उत्तर प्रदेशका फहद आलम आदित्य पल त्रिलोक सिंहको संलग्नता रहेको बताइएको थियो। काठमाडौँमै हत्या गरेर हिँड्नेहरू समेत पक्राउ नपर्नुमा प्रहरीको असचेतनता भन्दा पनि नियत मुख्य कारक रहेको बताइन्छ। नक्कली नोटको कुराहरू होला या तपाईँको आतङ्कवाद लगायतको इस्युजहरू छन् होइन आतङ्कवादमा इन्भल्भ मान्छेहरूलाई संरक्षण दिएका इस्युजहरू छन् र जुन मान्छेहरूको योसँग जोडेका नामहरू आएका छन् नि ती व्यक्तिहरू टार्गेट भएको छन् यी धेरै जस्तोमा होइन। त्यसले गर्दा के भनेपछि अलिकति गभर्मेन्टले पनि सोच्नु पर्ने हो कि यो जुन इस्यु छ नि यसलाई तपाईँको सिम्पली प्रहरीको माथि जिम्मेवारी हो र शान्ति सुरक्षासँग मात्रै जोडेर हेर्नु हुन जस्तो लाग्छ मलाई। अलिकति सरकारले पनि सिरियसली हेर्नुपर्ने हो कि जस्तो लाग्छ विषयलाई। 2066 माघमा संचार उद्यमी तथा अर्का नेपाली मुसलमान जमीम शाहलाई दरबारमारको हेल्थ क्लबमा नुहाएर पानी पोखरी स्थित घर जाने क्रममा गोली हानी हत्या गरियो। जमीम शाहको दिउँसै त्यो पनि काठमाडौँको मध्यभागमा हत्या गरियो तर मुख्य अभियुक्त पक्राउनै परेनन् किनभने जमीमको हत्यामा नेपाल प्रहरीकै उच्च अधिकारीहरूको संलग्नता थियो। उनीहरूले अपराधी पक्राउ गर्ने होइन भगाउन भूमिका खेलेका थिए।
धेरै वर्ष अघि अर्थात् 55 सालमा अर्का नेपाली मुसलमान मिर्जादिल सातबेगलाई पनि काठमाडौँको सिफलमा विश्वकप फुटबल चलिरहेको बेला हत्या गरिएको थियो। मिर्जा त नेपाल सद्भावना पार्टी र राप्रपाको राजनीतिबाट 2 पटक मन्त्री भएका व्यक्ति थिए। अहिले अफताब आलम जस्ता विवादास्पद पात्रलाई कङ्ग्रेसले छहारी दिए चाहिँ त्यो बेला अपराधिक पृष्ठभूमिका मिर्जा र पछि विवादास्पद व्यवसायी जमीम शाहलाई पनि कङ्ग्रेस सहितका राजनैतिक दलले नै छहारी दिएका थिए। मिर्जालाई पक्राउ गरेर बुझाउनेलाई भारत उत्तर प्रदेश प्रहरीले पुरस्कारको घोषणा पनि गरेको थियो। त्यस्ता व्यक्तिलाई नेपालका राजनैतिक दलहरूले आफ्ना कार्यकर्ता बनाएका थिए। मिर्जाको आबद्धता भारतमा अन्डरवर्ल्डको साम्राज्य चलाउने दाउद इब्राहिमको डी कम्पनीसँग छ भन्ने गरिन्थ्यो। मिर्जालाई पनि भारतीय संस्थापनले नै हत्या गरेको दाबी गरिन्छ। सोमबार सर्लाहीका लाल मोहम्मदलाई यही ठाउँमा गोली हानी हत्या गरियो। घटना लगत्तै प्रहरीले सुरक्षा व्यवस्था कडा पारिएको बताएको थियो, तर अहिलेसम्म कोही पनि पक्राउ परेका छैनन्। यसभन्दा अघि पनि पटक पटक यस्तै प्रकृतिका घटना घटिसकेका छन्। धेरै घटनामा दोषी पत्ता लागेका छैनन्। मुसलमान समुदायका मानिसहरू टार्गेट गरी गरी मारिरहेका छन्। अझ यस्ता घटना सरकारकै संरक्षणमा हुने गरेको बताइन्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ पूर्व डिआइजी केशव अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग यसबारे थप कुराकानी गर्छौँ। केशव सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब मिर्जादिल सातबेगदेखि लाल मोहम्मदसम्मको यो हत्याको श्रृङ्खलालाई कसरी हेर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, विगतमा पनि सन् 2013, 2014, 2017मा अपराध मार्फत आतंक मचाउने विभिन्न व्यक्तिहरू, चाहे यासिन होस्, चाहे अब्दुल होस्, चाहे तपाईँको आरिफ जुनेज होस्, यस्ता अपराधीहरूलाई भारतीय प्रहरीको सूचनाको आधारमा नेपाल प्रहरीले पक्राउ गरेको दृष्टान्त चाहिँ नि नयाँ चाहिँ नि होइन होइन। र त्यो घटनाको श्रृङ्खला त्यहाँदेखि सघन रूपमा चाहिँ नि गाँसिँदै आयो। यसले गर्दा अहिलेको बेला चाहिँ नि अलिकति मौनता, आँधी आउनु अगाडिको मौनता जस्तो देखिएको समयमा यस्तो अपराध हुनु र निर्वाचनको पूर्व संध्यामा यो अपराध हुनुलाई चाहिँ निकै संवेदनशील घटनाको रूपमा चाहिँ हेरिएको छ। अब यसमा चाहिँ नि विगतको जस्तो इन्टेलिजेन्सको सक्रियता चाहिँ नि भित्री रूपमा नेपाल प्रहरी अथवा सुरक्षाकर्मीले के गरिरहेछ त्यो चाहिँ नि अब उहाँहरूलाई पनि थाहा होला होइन। तर सरसर्ती हेर्दाखेरि नेपालको तपाईँको उदार भिसा नीति, कमजोर नियमन, खुकुलो कानुन र कमजोर चाहिँ खुला सिमानाका कारणले गर्दा नेपाल चाहिँ नि अपराधीहरूको लागि नर्सरी बन्ने हो कि जस्तो डरलाग्दो चाहिँ नि अवस्था चाहिँ नि देखिन्छ कि भन्ने चाहिँ आकलन चाहिँ नि गर्न थालिएको चाहिँ अवस्था छ। हेर्नु हजुर, अब श्रृङ्खलाबद्ध रूपमा मान्छे मारिएका छन्, ती सबै मुसलमान छन्। विशेष गरी सबैजसोसँग नक्कली भारूको कारोबार चाहिँ जोडिएको छ। अब केहीले चाहिँ भारतीय जासुसी संस्था रसँग पनि यो विषयलाई जोड्छन्। तपाईँलाई त्यस्तो लाग्छ रसँग जोडिने विषय हो यो? होइन, हेर्नुहोस्, विगतका घटनाहरूलाई केलाउँदाखेरि चाहिँ तपाईँले भनेको चाहिँ नि सम्भावना चाहिँ नि छ जस्तो मलाई लाग्छ। अब हेर्नुहोस् न, सबैभन्दा ठुलो कुरो कुनै पनि देशमा अपराध गर्ने बित्तिकै एउटा देशमा आश्रय गरेर बसेको व्यक्तिले त्यो देशमा अपराध गर्ने बित्तिकै भाग्छ अन्यत्र देशमा। त्यस्ता अपराधीहरूलाई चाहिँ नि नियन्त्रणमा लिनको लागि महत्त्वपूर्ण चाहिँ नि औजार भनेको सुपुर्दगी सन्धि हो होइन। खास गरेर भारतसँग त अझ भारतमा गर्ने अपराध गरेर यहाँ आउने र यहाँका अपराधीहरू अपराध गरेर भारत जाने यो चाहिँ श्रृङ्खला धेरै चाहिँ सघन रूपमा विगतदेखि नै छ। 2005मा नै हस्ताक्षर भइसकेको, सचिव लेभलबाट हस्ताक्षर भइसकेको सुपुर्दगी सन्धिको अहिलेसम्म चाहिँ नि अनुमोदन नहुने कारण चाहिँ के हो? त्यसै गरेर नेपालमा भएका धेरै अपराधका चाहिँ अपराधीहरू युएमा पनि गएर चाहिँ नि लुकेको एक्जाम्पल्सहरू छ नि। तर त्यहाँ पनि हाम्रो चाहिँ के अरे यो सन्धिमा चाहिँ नि अनुगमन भएको छैन, छलफल भएकै अवस्था छ। यो भयो भने अपराधीहरू चाहिँ अहिले त चाहिँ मानव अधिकारवादीहरू चाहिँ सक्रिय छन्। उनीहरूको क्रूर हत्या र हिंसालाई भन्दा पनि यी व्यक्तिहरूको मानव अधिकारको रक्षार्थ यस्ता सङ्गठनहरूले एडभोकेसी चाहिँ नि गरिरहेको अवस्था छ। त्यसले गर्दा सुरक्षाकर्मीले पनि कानुन सङ्गत चाहिँ नि फ्रिली काम गर्ने अवस्था चाहिँ नि म त देख्दिनँ। यस्तो बेलामा चाहिँ नि सुपुर्दगी सन्धि चाहिँ नि हाम्रो लागि महत्त्वपूर्ण औजार हुन्छ जस्तो मलाई लाग्छ। अब विगतको दृष्टान्तलाई हेर्ने हो भने हाम्रो देशमा त कतिसम्म भयो भने जेलमा भएका मान्छेलाई गोली हान्न भारतीय अपराधीहरू जेलमै पुग्छन्। यो प्रसङ्ग चाहिँ युनुस अन्सारीको हो, यहाँलाई पनि जानकारी छ होला। यसलाई चाहिँ हामीले कसरी बुझ्ने ल भन्नुहोस् त? होइन, हेर्नुहोस् है, यो
घटनाको चाहिँ नि सबै तार गरेर कनेक्सन चाहिँ नि कहाँनिर जोडिन्छ भन्दाखेरि आफ्नो तपाईँको क्राइममा आफ्नो वर्चस्व हैसियत र अपारदर्शी आर्थिक कारोबारमा आफ्नो चाहिँ नि पहुँच स्थापित गर्नको लागि यस्ता ग्रुपहरू सक्रिय भएका चाहिँ नि देखिन्छन् हैन। अब यहाँ त के छ भन्दाखेरि जाली नोटको कारोबारमा संलग्न व्यक्तिको तपाईँ चित्र अगाडि चाहिँ हेर्नुहोस् त, त्यो चित्र आउने बित्तिकै भारत पाकिस्तानसँग चाहिँ प्रत्यक्ष रूपले जोडिने गर्छ, यदा कदा बङ्गलादेश पनि हैन। अन्त त्यस्ता ती देशहरूसँग चाहिँ नि रहेका सुरक्षाकर्मीहरूसँग हाम्रो नियमित सम्पर्क हैन, छलफल, अपराधको विश्लेषण र हुन सक्ने चाहिँ नि अपराधको बारेमा चाहिँ नि सूचनाहरू चाहिँ आदान प्रदान गर्ने सवालमा पनि हामीहरू धेरै पटक चाहिँ चुक्ने गरेको अवस्थाले गर्दा यो अपराधले चाहिँ नि अपराधको श्रृङ्खला चाहिँ नि जोडिएर चाहिँ आएको हो जस्तो मलाई लाग्छ। हजुर, अब यसबारेमा एउटा अलिकति स्पष्ट पनि पारिदिनुहोस्, किनभने भारतमा चाहिँ गएर भारतीय नोटको चाहिँ कारोबार गर्ने तर भारतीयहरू आएर नेपालमा त्यस्ता व्यक्तिहरूलाई मार्ने यो किसिमको जुन एउटा देखिएको छ, दृष्टान्तले पनि यही बताइरहेको छ, यसलाई कसरी बुझ्ने? किनभने नेपालमा अपराध गर्ने मान्छेलाई त सुरुमा पनि भन्नुभयो भन्न त अलिकति स्पष्ट पारिदिनुहोस् न, किनभने नेपालमा अपराध गर्नेलाई त नेपाल प्रहरीले सजाय दिने होला नि, होइन? हो, होइन, नेपाल प्रहरीले सजाय दिने हो, तर नेपाल प्रहरीले चाहिँ नि सजाय दिनुभन्दा पहिला ती व्यक्तिहरूको वेयर अबाउट्सको बारेमा पनि सघन रूपले अध्ययन गर्न जरुरी छ। सरकारले यसमा के लगानी गरेका छ त? सुरक्षा कहिले पनि नेपाल सरकारको प्राथमिकतामा पर्या छ? निर्वाचन जस्तो चाहिँ नि हिंसात्मक घटना हुन सक्ने ठुलो चाहिँ नि पर्वमा सुरक्षा व्यवस्था मिलाउँदाखेरि हामीलाई यो चिजको कमी छ भन्दा माग गरेको 50% पनि दिन्न। सरकार चाहिँ नि सचेत हुन पर्दैन? सुरक्षाकर्मीले त विगतमा पनि चाहिँ अपराधमा संलग्न भएका सङ्गीन अपराधमा हिनियस अपराधमा संलग्न भएका व्यक्तिलाई त चाहिँ नि समातेर कानुनको दायरामा ल्याएकै छ नि। तपाईँको जहिले पनि भारत अथवा पाकिस्तानसँग कुनै पनि अपराधको चाहिँ नि मोडस अप्रेन्डी जोडिने बित्तिकै हामीले के बुझ्ने गरेका छौँ भने यी दुवै देशमा हुने यस किसिमको अपराधको पछाडि जाली नोटको चाहिँ नि कनेक्सन छ। र अहिले पनि जो व्यक्ति चाहिँ नि मारिनुभयो, हुन त मैले भन्न हतार हुन्छ, प्रहरीले अनुसन्धान गरिरहेकै छ होइन, अहिले पनि हतार हुन्छ, तर यो व्यक्ति पनि विगतमा यही अपराधमा चाहिँ नि सजाय काटेर आएको व्यक्ति हो भन्ने चाहिँ नि पुछिया छ। जस्तो युनुस अन्सारीले पनि तपाईँको पाकिस्तान र बङ्गलादेशबाट यो जाली नोटमा संलग्न भएका व्यक्तिहरूलाई एयरपोर्टको गोल्डन गेटबाट रिसिभ गरेर चाहिँ नि ल्याएको होइन, र अर्को पक्षले यो घटनालाई चाहिँ नजिकबाट निहालिरहेको थियो। त्यसैको परिणति हो जेलमा गएर चाहिँ नि उमाथि साङ्घातिक आक्रमण पनि भयो होइन। त्यसले निगरानी गर्ने संयन्त्रमाथि राज्यले चाहिँ नि लगानी नगर्ने हो भने यो फगत चाहिँ यो हल्ला मात्रै गरेर अपराधको श्रृङ्खला चाहिँ रोकिन्छ जस्तो मलाई चाहिँ। तर हेर्नुहोस् है, जमिम साहबको हत्याको मुख्य योजनाकार चाहिँ अझै नभेटिनु, हत्या गर्नेहरूलाई भगाउन त्यो बेलाका केही प्रहरीहरू पनि संलग्न थिए भन्ने कुरा सुनिनु, यसलाई चाहिँ कसरी बुझ्ने त? होइन, यो तपाईँले भन्नुभएको सही हो। अब प्रहरी पनि संलग्न थिए भन्ने कुरा त आयो, खोइ तिनीहरूलाई कारवाही चाहिँ भएको खोइ त? नेपाल सरकारले त्यस्ता प्रवृत्ति भएका व्यक्तिमाथि चाहिँ नि तपाईँको कारवाही गर्नुपर्ने होइन, तर त्यस्तो व्यक्तिहरू जहिले पनि कानुनको पोरस कानुन, म त भन्छु पोरस कानुनको चाहिँ फाइदा उठाएर तपाईँको उम्किने चाहिँ नि गरेको अवस्था छ। मैले तपाईँलाई अघि पनि भने नि, अझ पनि यो घटना मात्र होइन, अब त तपाईँको आसन्न निर्वाचन पनि छ। त्यो निर्वाचनलाई मध्यनजर राखेर अहिले चाहिँ छिमेकी सीमावर्ती देशबाट विभिन्न वर्ग समूहहरूले चाहिँ नि युज गर्ने तपाईँको इलेक्सनलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ नि उपभोग हुन सञ्चालन हुन नदिनको लागि प्रयोग गर्नको लागि धेरै चाहिँ नि समूह पनि सक्रिय भएको चाहिँ नि मैले पनि सूचना पाएको छु। म तपाईँलाई एउटा जानकारी दिउँ, त्यो भारतको संसदमा चाहिँ हेर्नुहोस् तपाईँले यो विगतको 2009को 2014को 2019को संसदीय निर्वाचनमा हेर्नुहोस् त, तपाईँको 30%, 34% र 43% अपराधी पृष्ठभूमिका व्यक्तिहरूले लोकसभामा चाहिँ प्रतिनिधित्व गरेको चाहिँ अवस्था छ। यस्तै प्रवृत्तिको व्यक्तिहरूले कन्ट्र्याक्ट किलरको रूपमा आफ्नो वर्चस्व, राजनीतिमा आफ्नो वर्चस्व
अपराधमा आफ्नो वर्चस्व र अनैतिक आर्थिक हैसियतमा चाहिँ नि आफूलाई स्थापित गराउनको लागि यस्ता व्यक्तिहरूलाई प्रयोग गर्ने घटना आउँदा दिनहरूमा पनि अझ चाहिँ नि बढोत्तरी होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा सरकारले पनि खुला सिमानाको के अरे भनरेबल अवस्थालाई पनि सम्बोधन गर्न जरुरी छ र त्योभन्दा पनि बढी समकक्षी प्रहरीहरूको चाहिँ नि इमान्दारीपूर्वक चाहिँ प्रयासलाई पनि क्यास गर्नुपर्ने जरुरी र हाम्रो पनि तपाईँको इन्टेलिजेन्समा चाहिँ नि लगानी गरेर म्याक्सिमम रूपले यो बेला चाहिँ नि बोर्डर चाहिँ नि सीमामा चाहिँ नि सघन निगरानी चाहिँ नि दिनुपर्ने जरुरी भन्नाले अब नेपालमा आएर नेपालीलाई नै मार्ने अपराध गर्ने यो अपराधमा संलग्न हुनेलाई सरकारले नै संरक्षण गर्छ भन्ने खालको यी दृष्टान्तहरूले पनि देखायो होइन त? यो भनेपछि यो बडो रहस्यमय अब तपाईँको 2013, 14 र 17 का चाहिँ जघन्य अपराधहरू भारतमा गरेका जघन्य अपराधहरूमा खुलेआम रूपमा चाहिँ त्यो अपराधमा संलग्न भएका अपराधीहरू नेपालको कपिलवस्तु लगायत पश्चिमी भेगहरूमा र अन्य स्थानहरूमा तपाईँको आरामसँग चाहिँ बसेर जीवन निर्वाह चाहिँ गरिरहेछन्। अर्को घटनाको चाहिँ के अरे अर्को सूचना चाहिँ प्राप्त नगर्दासम्म होइन चुपचाप लाएर यहाँ आश्रय लिएर बसिरहेछन् भने हाम्रो सरकारको तर्फबाट चाहिँ चाल्नुपर्ने निगरानीका कदमहरू सङ्कलन गर्नुपर्ने चाहिँ नि सूचनाहरू र यिनीहरूमाथि गर्नुपर्ने कम्प्रिहेन्सिभ चाहिँ नि एक्सन चाहिँ खोइ त भएको त्यो चाहिँ नि देखिन्न। र यो तपाईँलाई म एउटा कुरो अर्को पनि के जोड्न चाहन्छु भने यो घटनाको चाहिँ नि मोडस अप्रेन्डी जुन हिजो भएको छ यो घटनाको मोडस अप्रेन्डी र तपाईँको अपनाएको रणनीति हिट एन्ड रनको जुन यिनीहरूले रणनीति चाहिँ अपनायो एउटा त मोडल अप्रेन्डी पनि चाहिँ नि विगतको अपराधकै घटना जस्तै छ र अहिले अपनाएको रणनीति पनि हिट एन्ड रनको रणनीति पनि त्यस्तै प्रकृतिको भएको हुँदा छिमेकी मुलुकहरूको यो अपराधमा संलग्नता हुन सक्ने सम्भावना मैले बढी मात्रामा देखेको छु। अहिलेको यो अवस्थालाई हेर्ने हो भने विशेष गरी नेपालमा विदेशी आएर चाहिँ यी हाम्रा अपराधी हुन् भन्ने अनि गोली हान्ने हत्या गर्ने सहजै भाग्ने तर हाम्रा सुरक्षा संयन्त्र चाहिँ हेरेर मात्रै बस्ने यति हो अवस्था अहिले। यो मात्रै होइन, डरलाग्दो कुरा त के छ भन्दाखेरि तपाईँको हामीका गैर प्रमाणित शरणार्थीहरूको संख्या कति छ? गभर्मेन्टसँग रेकर्ड छ। अस्ति त मैले टेलिभिजनमै सुनिरहेको थिएँ हामीसँग त्यस्तो अद्यावधिक रेकर्ड छैन। सरकार के भन्छ 10 देशका हजारौँ भन्नाले 20,000 भन्दा पनि बढी शरणार्थीहरू नेपालमा छ भन्छ। हेर्नुहोस् त इन्डियाबाट खुले आम चाहिँ नि सशरीर 7 जना 8 जना काठमाडौँमा चाहिँ नि रोहिङ्गा शरणार्थीहरू आउँदाखेरि यहाँ आइसकेपछि बल्ल भेटिन्छन्। ती नाकाहरूको चाहिँ निगरानी खोइ। त्यसले गर्दा यस्ता व्यक्तिहरूलाई पनि के अरे गैर कानुनी क्रियाकलापमा संलग्न गराउनको लागि यी समूहहरूले चाहिँ नि एकदम उर्वर भूमिको लागि हाम्रो देशलाई चाहिँ नि बनाउन सक्ने अवस्था रहने हुँदा गभर्मेन्ट चाहिँ नि हदैसम्म संवेदनशील हुन जरुरी छ। हस्, यहाँलाई यो समय र महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, नेपालमा श्रृङ्खलाबद्ध रूपमा नेपाली मुसलमानहरूको हत्या भइरहेको छ तर विदेशबाट चाहिँ आएर अपराधी हाम्रा हुन् भन्ने गोली हान्ने तर ती अपराधीहरू को हुन् के हुन् भन्ने कुरा केही पनि पत्ता नलाग्ने हाम्रो सुरक्षा संयन्त्र चाहिँ हेरेर मात्रै बस्ने यो किसिमको स्थिति देखिएको छ र हिजोको घटना पनि यही हुन सक्ने भन्ने किसिमको आकलन गरिएको छ। यद्यपि यो विषय प्रहरीको अनुसन्धानमा छ, यो विषयलाई फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। असोज 7 गतेदेखि प्रेम गीत 3 नामक नेपाली चलचित्र प्रदर्शनमा आउँदैछ। यो चलचित्रले यति बेला नेपाली फिल्मी क्षेत्र तरङ्गित गराएको छ। यो तरङ्ग केही स्वाभाविक रूपमा उत्पन्न भएको छ भने केही चाहिँ निर्माण पक्षले बनावटी ढङ्गले ल्याउन खोजेका छन्। राति 11 बजेपछि सिनेमा चलाउन दिने नियम नै नभएपछि चलचित्र विकास बोर्डले यस्तो अनुमति दिन सकिन्न भनेको छ। तर निर्माण पक्षले हाम्रो सिनेमा लक्षित गरेर बोर्डले नियत साध्यो भन्दै होहल्ला गरिरहेको छ। अर्कोतिर यो चलचित्र नेपाली भाषामा निर्माण हुने भनेर सबै प्रकारका औपचारिकता पुरा गरेर बनाइएको छ। अहिले भारतबाट हिन्दीमा डब गरेर ल्याइएको हिन्दी भर्जनलाई पनि नेपाली सरह सुविधा दिनुपर्ने भन्दै निर्माण पक्षले किचलो झिकेको छ। फिल्मका निर्देशकदेखि नायकसम्म अचम्म लाग्दो गरी आवेशमा आएका छन्। यसबीच चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीसम्मको राजीनामा नै मागियो। प्रेम गीत 3 कै मामिलामा यो सबै किन भइरहेको छ त हेरौँ यो विशेष रिपोर्ट।
नेपाली तथा हिन्दी भाषामा प्रदर्शन तयारीमा रहेको प्रेम गीत 3 को हिन्दी डबलाई लिएर यति बेला ठुलो विवाद उब्जिएको छ। प्रेम गीत 3 हिन्दी भाषामा डब भएपछि नेपाली फिल्म सरहको सेवा सुविधा दिने वा नदिने भन्ने विषयमा विवाद उत्कर्षमा छ। प्रेम गीत 3 लाई हिन्दी चलचित्र भन्दै अंकुश लगाउन खोजेपछि फिल्मको निर्माण पक्ष र चलचित्र विकास बोर्ड बीचको विवाद गरमाउँदै गएको छ। हिन्दी चलचित्रसँग बोर्डले लिने चलचित्र विकास शुल्क 15% प्रेम गीत 3 सँग पनि लिने भनेपछि चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेन र अभिनेता प्रदीप खड्का बोर्ड विरुद्ध आक्रोशित रूपमा प्रस्तुत भएका छन्। उनीहरूले प्रेम गीत 3 को हिन्दी डबलाई नेपाली फिल्म सरह सेवा सुविधा दिन माग गर्दै निवेदन बुझाएपछि फिल्म सम्बद्ध संघ संस्था कलाकारहरू नै फरक कित्तामा उभिएका छन्। नेपाल चलचित्र संघ हिन्दी डबलाई नेपाली फिल्म सरह नै सुविधा दिनुपर्ने पक्षमा छ भने निर्माता संघ त्यसको विपक्षमा देखिएको छ। नवल खड्काको अभिव्यक्तिपछि झनै चर्कियो विवाद। प्रेम गीत 3 का निर्माताको निवेदनपछि गत बिहिबार चलचित्र विकास बोर्ड निर्माता संघ सहित केही संस्थाका पदाधिकारीको बैठक बस्यो। बैठकमा निर्माता संघका अध्यक्ष नवल खड्काले हिन्दी डबलाई नेपाली फिल्म सरह सुविधा माग्नु राष्ट्रघात र देशद्रोही रहेको भन्ने अभिव्यक्ति दिए। खड्काको यो अभिव्यक्तिको फिल्म क्षेत्रमा व्यापक रूपमा आलोचना भइरहेको छ। अध्यक्ष खड्काको अभिव्यक्ति विरुद्ध सामाजिक सञ्जालमा देखिएका यी पोस्टहरू हेर्नुहोस्। तर अध्यक्ष खड्काले न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा आफ्नो अभिव्यक्तिको गलत अर्थ लगाइएको दाबी गरेका छन्। निर्माता सङ्घले प्रेस रिलिज गरेर आतंक देशद्रोही भन्यो भनेर उहाँले त्यति ठुलो आरोप सङ्गीन आरोप लाउँदाखेरि उहाँले चाहिँ नि त्यो तथ्य के छ उहाँलाई म चुनौती दिन्छु कि निर्माता सङ्घले तपाईँको विषयमा आतङ्ककारी भनेर कुन मितिमा कुन समयमा पत्र चाहिँ भनौँ न अब त्यो विज्ञप्ति निकाल्यो त्यो पहिला तपाईँले प्रमाणित गरेर देखाउनुहोस्, म चुनौती दिन्छु। आफ्नै अध्यक्षको बचाउमा सङ्घले निकाल्यो विज्ञप्ति। नेपाली फिल्म निर्माताहरूको छाता संस्था निर्माता सङ्घले पनि अध्यक्ष खड्काको बचाउ गर्दै विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा अध्यक्ष खड्काले बोलेको राष्ट्रघाती र देशद्रोही शब्द गलत थियो भनिएको छैन। यता भदौ 30 मा चलचित्र विकास बोर्डले दैनिक पत्रिकामा एक सूचना जारी गर्दै रातको 11 बजेपछि फिल्म चलाउनु परे जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर त्यसको जानकारी चलचित्र विकास बोर्ड र राजस्व कार्यालयलाई गराउन निर्देशन दियो। यो सूचना हेर्नुहोस्। यस्तो सूचनापछि फिल्मका अभिनेता प्रदीप खड्काले गत शनिबार एक कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले पदबाट राजीनामा दिनुपर्ने बताए। प्रेम गीत 3 लाई लक्षित गरेर बोर्डले रातको 11 बजेपछि फिल्म चलाउन नपाइने निर्णय गरेको भन्दै केसीमाथि आक्रोश नै पोखे। निर्माता तथा निर्देशक सन्तोष सेनले पनि आफ्नो फिल्मलाई लक्षित गरेर यस्तो निर्णय गरिएको भन्दै आक्रोश व्यक्त गरे। मैले गलत नीति नियम लगाउने स्वविवेक प्रयोग नगर्ने अरूबाट गाइडेड हुने व्यक्ति त्यो ठाउँमा बस्न लायक छैन भने फिल्मलाई रोक लगाउने कारण के हो होइन? जस्तो कि अब हाम्रो क्लबहरू 12 बजेपछि बिहानसम्म खुलिरहेको हुन्छ, जहाँ चाहिँ सेफ्टी छ त्यहाँ चाहिँ बन्देज लगाइएको छ। विकास बोर्डका अनुसार रातको 11:30 बजेपछि फिल्म चलाउँदा जिल्ला प्रशासन कार्यालयको अनुमति लिनुपर्ने नियम अहिले ल्याएको होइन। प्रदीप र सन्तोषले नियम कानुन नबुझी लहरमा बोलेको र यसमा भुवन केसीलाई मुस्नुको कुनै औचित्य नभएको बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष केसीले समेत एक युट्युब च्यानल सङ्घको अन्तर्वार्तामा गलत अफवाह फैलाएर विवाद सिर्जना गर्ने काम मात्रै भएको बताएका छन्। हाम्रो लडाई विदेशी चलचित्रसँग हो, हाम्रो लडाई स्वदेशी चलचित्रसँग होइन। यो चाहिँ नि गलत फेमी फैलाइदिएर हामीमा झगडा पारिदिएका छन्, या बुझेर होस् या नबुझेर होस्। अभिनेता सरोज खनाल पनि विवादमा मुछिए। यता अभिनेता सरोज खनाल समेत यो विवादमा मुछिएका छन्। खनालले केसीको राजीनामा माग्ने प्रदीपको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। युट्युब च्यानल सङ्घको अन्तर्वार्ताका क्रममा प्रदीपलाई प्रेम गीतमा ब्रेक दिने बेला आफ्नो भूमिका रहेको समेत स्मरण गरेका छन्। प्रदीप खड्काले राजीनामा दिए भन्ने पर्थेन के, आफै हट्दिनुहुन्थ्यो होला। सन्तोष सेनले प्रेम गीतको सुटिङ हुँदाहुँदै सक्दैन कि अर्को राख्ने कि हिरो चेन्ज गर्ने कि भन्ने पनि कुरा भएको थियो। तर त्यहाँ मैले विरोध गरेर होइन यो भाइले सक्छ, यसले गरेर देखाउँछ भनेर हामी सबै मिलेर त्यो फिल्म सक्सेस भयो। पाका कलाकारहरू विरुद्ध निर्देशक सेनको कटाक्ष। अभिनेता खनालको प्रतिक्रियापछि चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेनले खनालमाथि पनि पोखिएका छन्। खनालले नेपाली कलाकार अमेरिकामा लुक्नुपर्छ भन्ने बानी बसालेको भन्दै सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका छन्। अभिनेता खड्काले समेत निर्माता सेनको पोस्ट सेयर गरेका छन्। यो हेर्नुहोस्। अभिनेता दीपक गिरी बचाउमा उत्रिए। निर्माता सेनले सिनियर अभिनेता खनाललाई कटाक्ष गरेपछि अभिनेता दीपकराज गिरी भने खनालको बचाउमा उत्रिएका छन्। गिरीले फेसबुकमा लेखेका छन्, भुवन केसी, अनमोल केसी, झरना थापा, म अब हुँदा हुँदा आदरणीय सरोज खनाल दाई, उफ अब त अति नै भयो भन्दै उनले प्रश्न गरेका छन्, के सबैलाई गाली गरेर फिल्म चलाउने हो? यति राम्रो हाइप हुँदा हुँदै के गरे आयो? यता अभिनेत्री करिश्मा मानन्दर प्रेम गीतको पक्षमा देखिएकी छिन्। उनले पनि फेसबुक मार्फत स्वार्थभन्दा माथि उठेर यो चलचित्रलाई सघाउनु पर्ने भन्दै 5 कारण उल्लेख गरेकी छिन्। विकास बोर्डका अध्यक्ष केसीलाई लक्षित गर्दै उनले दिएका यी सुझावहरू हेर्नुहोस्। अहिले प्रेम गीत 3 को विषयलाई लिएर यसै गरी पक्ष र विपक्षमा विवाद बढिरहेको छ। निर्माता, निर्देशक र कलाकार एकअर्का बीच आरोप प्रत्यारोपमा उत्रिएका छन्।
यो रोकिने चाड देखिएको छैन। दर्शक महानुभावहरू, यो विषय निकै तातिएको छ। सामाजिक सञ्जालमा समेत एक अर्का बीच जुहारी चलिरहेको छ। कलाकारहरू बीचमा दुई कित्तामा कलाकारहरू विभाजित भइरहेका छन् र यसले पक्कै पनि नेपाली चलचित्र क्षेत्रलाई राम्रो गर्दैन, यसले राम्रो परिणाम दिँदैन भन्नका लागि हामीले यो विषयलाई आज कार्यक्रममा समावेश गरेका हौँ प्राथमिकता दिएर। र यसै विषयमा कुराकानी गर्न हामीले नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्ने तय भएको छ, तर उहाँसँगको कुराकानी हामी ब्रेक पछाडि प्रस्तुत गर्नेछौँ। ब्रेकपछि अन्य विषयहरू पनि कार्यक्रममा समावेश हुनेछन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, अभय उपचार केन्द्र नामक एक संस्था छ नक्साल क्षेत्रमा। यो संस्था धेरै अघि जापानको एउटा संस्थाको अनुदान र भरथेगमा स्थापना गरिएको थियो। जापानी संस्थाकै अनुदानमा नक्सालमा 42 रोपनी जमिन घर भवन जोडियो। अहिले 1 अर्ब 30 करोड मूल्याङ्कन पुगेपछि संस्थाका पदाधिकारीहरूले निहित स्वार्थ पूरा गर्दै जमिन भाडामा दिने प्रपञ्च रचे। असन्तुष्ट सदस्यहरूका अनुसार नेपालमै नभएका सदस्यहरूको समेत कृत्य हस्ताक्षर गरेर जमिन भाडामा दिने प्रस्ताव पास गरियो। यस्तो किन गरेको भन्ने प्रश्न बोकेर आज हामी संस्थाका जिम्मेवार पदाधिकारीसम्म पुगेका छौँ। हेरौँ यो विशेष रिपोर्ट। जापानको एक संस्थाले एक फरक प्रकृतिको उपचार केन्द्रका लागि वर्षौं अघि खरिद गरिदिएको जमिन अहिले भाडामा लगाएर मुनाफा आर्जन गर्न संस्थाका पदाधिकारीहरू क्रियाशील भएका छन्। अहिलेको प्रचलित मूल्याङ्कन अनुसार 1 अर्ब 30 करोड भन्दा बढी पर्ने काठमाडौँ जय नेपाल हलसँगैको 42 आना जमिन मासिक 16,50,000 रुपियाँ भाडामा लगाएर मुनाफा आर्जन गर्न संस्थाका पदाधिकारीहरू गैर कानुनी क्रियाकलापमा संलग्न भएको संस्थाकै केही सदस्यहरूले आरोप लगाएका छन्। संस्थाका सदस्यहरूका अनुसार अभय उपचार केन्द्रको 42 आना जमिनमा भवन र अन्य भौतिक संरचना पनि थिए। ती सबै संरचना हटाएर आफूले चाहेको व्यापारीलाई जमिन भाडामा दिन संस्थाका अध्यक्षदेखि कार्य समितिका सदस्यहरू पनि लागि परे। संस्थाको जमिन भाडामा दिएर आफ्नो उपचार केन्द्र चाहिँ अर्को भाडाको घरमा चलाउने योजना विरुद्ध रहेका सदस्यहरूले दिएको जानकारी अनुसार जमिन भाडामा दिँदा 7 दिने टेन्डर आह्वान गरिएको थियो, जबकि नियम अनुसार 35 दिनको सूचना निकाल्नु पर्ने थियो। टेन्डरको सूचनामा कम्पनीलाई मात्रै लिजमा दिने भनिएकोमा घरेलु उद्योगमा दर्ता भएको हिमालय आर्ट्स कर्पोरेटलाई दिइयो। जापानी अनुदानमा खरिद गरिएको जमिनलाई केही पदाधिकारीहरूले आफ्नो निहित स्वार्थ पूरा हुने गरी भाडामा दिएको दाबी असन्तुष्ट सदस्यहरूले गरेका छन्। जापानले चाहिँ नि उनीहरूले त्यो लेटरै लुगाएको छैन। उनीहरूले सदर गरेनन्, सदस्यहरूलाई केही जानकारी नै नगराइकन आफू खुसी यिनीहरूले चाहिँ डिसाइड गरेको यो लिजमा दिन। अनि हामी सदस्यहरूले चाहिँ यो नोटिस गरिसकेपछि 1 हप्ताको हिमालय आर्ट्स कार्पेटमा चाहिँ हामी टेन्डर आह्वान गरेर हामी सम्झौता गऱ्यौँ। यो बिल्डिङ भत्किँदैछ भनिसकेपछि हामी विरोधमा आउनु। उनीहरूका अनुसार जमिन भाडामा दिने बेला धेरै प्रकारका विधि र पद्धति पनि मिचियो। भाडामा लगाउने सम्बन्धी प्रस्ताव साधारण सभामा लैजाँदा नेपालमै नरहेका सदस्यहरूको समेत कृत्य हस्ताक्षर गरियो। अमेरिकामा रहेका गोविन्द खनाल र विजया खनालको यो हस्ताक्षर हेर्नुहोस्, अनि जर्मनीमा रहेका अञ्जना डङ्गोल र जापानमा रहेकी अर्चना डङ्गोलको यो हस्ताक्षर पनि हेर्नुहोस्। यी चारैजना साधारण सभामा उपस्थित भएको भनेर प्रस्ताव पास गरियो, तर उनीहरू साधारण सभा भएको बेला विदेशमा थिए। उनीहरू विदेशमा रहेको प्रमाण यो पासपोर्टको फोटोकपीबाट पुष्टि हुन्छ। हाम्रो माग भनेको उनीहरूले बिल्डिङ भत्कायो, यो अवधिमा बिल्डिङ भत्कायो। अहिले बिल्डिङ छैन, हामीलाई बिल्डिङ जस्ताको त्यस्तै बनाउनु पर्यो र यो कार्य समिति यिनीहरूले नराम्रो काम गरे, कार्य समिति विघटन गर्नु पर्यो। असन्तुष्ट सदस्यहरूको गुनासोपछि आइतबार हामी तथ्य बुझ्न स्थलगत रिपोर्टिङमा पुग्यौँ। देखिएको यो जमिनमा सिटिजन्स बैंकका गाडीहरू पार्किङमा छन्। झट्ट हेर्दा यो जमिन सिटिजन्स बैंकले भाडामा लिएर पार्किङ स्थल बनाएको जस्तो देखिन्छ, तर उनीहरूबीच भाडामा लिने र दिने कुनै सम्झौता भएको छैन। तर पनि बैंकका मात्रै गाडीहरू यस जमिनमा पार्किङ भइरहेको देखिन्छन्। यता संस्थाका अन्य पदाधिकारीले आरोपमाथि उल्टो आरोप लगाएका छन्। उनीहरूले केही सदस्यहरू व्यक्तिगत स्वार्थपूर्ति नभएपछि संस्थालाई बदनाम गराउन लागि परेको दाबी गरेका छन्। टेन्डरमा गौतम महर्जन निकट पिजन कन्स्ट्रक्सन कम्पनी 2 नम्बरमा परेपछि संस्थामाथि रिसिभी साँधेको उनीहरूको आरोप छ। तलखेलको आधारबाट अब पहिला पनि खाइरहे, त्यो पनि अब फेरि त्यो अर्को कम्पनीलाई यदि परेको भए उनीहरूलाई चाहिँ त्यो अदृश्य रूपबाट धेरै फाइदा हुने। तर चाहिँ यहाँ के भयो, अब बढी हुनेलाई दिनुपर्ने त प्रावधान त छँदैछ। सामाजिक संस्था खोल्न भनेर जापानीहरूले किनिदिएको जमिन भाडामा लगाएर मुनाफा आर्जन गर्न मिल्छ भन्ने हाम्रो प्रश्नमा संस्थाका पदाधिकारीले यस्तो जवाफ दिएका छन्। सबै बसेर छलफल गराके अब यसको विकल्प के छ र? उहाँले पहिले भन्नुभयो हामी तिमीहरूलाई अब 3 वर्षभन्दा बढी
10 लाख पैसा पनि तिर्नुपर्छ भनेर बढी दिन सक्दैन भनेर त्यही बेला भन्नुभएको थियो। सन् 2021 सम्म जापानी संस्थाले सहयोग गरिरहेको थियो, तर हाल जापानी संस्थाले सहयोग गर्न छोडेको छ। आत्मनिर्भर हुन भनी अनुसार सहमतिमै योजना अघि बढेको उनीहरू बताउँछन्। सोही अनुसार साधारण सभाबाट निर्णय भई जग्गा भाडामा दिने र संस्था चलाउने योजना बनेको उनीहरूको भनाइ छ। नेपाल सरकारको नियम अनुसार 7 दिनदेखि 35 दिनसम्म चाहिँ हुनुपर्ने हो छ। त्यसमा चाहिँ 35 दिन नराखिन 7 दिनको चाहिँ अल्ल भइहाल्छ नि भनेर अब चाहिँ यो चाहिँ कामलाई चाहिँ तुरन्त फत्ते गर्नको लागि भनेर चाहिँ त्यो 7 दिन चाहिँ हामीले छुट्याएको चाहिँ हो। जापानको सिन्केन्यू केयुकाई संस्थाले 2043 सालदेखि अभय उपचार केन्द्रलाई अनुदान दिँदै आएको छ। सो संस्थाले नै यो लालदरबारको मुख्य सडकमै करिब 42 आना जग्गा अभय उपचार केन्द्रको नाममा खरिद गरिदिएको छ। यही ठाउँमा संस्थाले भवन पनि बनाइदिएको थियो। अहिले चल्तीको मूल्य अनुसार यो जमिनको मूल्य करिब 1 अर्ब 30 करोड भन्दा धेरै पर्छ। जमिन भाडामा लिएको उद्योगले यहाँ 12 तलाको भवन बनाउने छ। भवन बनाउन लाग्ने 3 वर्षसम्म भने अभय उपचार केन्द्रले मासिक 2,50,000 रुपियाँ मात्रै भाडा पाउनेछ। संस्थाको जमिन भाडामा लिने कम्पनीले अहिले त्यहाँ भएका सबै भवनहरू भत्काएर आफ्नो नयाँ भवन बनाउने तयारी गरिरहेको छ। अभय उपचार केन्द्र भने भएको जमिन भाडामा लगाएर अर्को घरमा भाडामा बसेको छ। अचम्मको कुरा के छ भने यो संस्थामा एकै घर परिवारका 5 जनासम्म सदस्य रहेको समेत खुलेको छ। 30 देखि 40 वर्षसम्म पनि निस्वार्थ सेवा गरिरहेको भन्ने मानिसहरू यस संस्थाका सदस्य छन्। तर आर्थिक मामिलालाई लिएर गम्भीर विवाद सतहमा आउनुले संस्थाको पारदर्शितामाथि प्रश्न चिन्ह खडा गरेको छ। दर्शकहरू, यो रिपोर्टमा हामीले दुवै पक्षको भनाइलाई समावेश गरेका छौँ। विशेष गरी एउटा पक्षले आरोप लगाएसँगै तथ्य प्रमाणहरूसहित हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र त्यसको जवाबदेहिता पनि हामी लिनका लागि स्थलगत रूपमा पुग्यौँ र उहाँहरूको भनाइ समेत हामीले रिपोर्ट मार्फत यहाँहरूलाई देखाएका छौँ। दुवै पक्षको भनाइ यहाँ रिपोर्ट मार्फत समावेश गरिएको छ। यो विषयलाई हामी गम्भीरताका साथ फलोअप पक्कै पनि गर्नेछौँ। यो निगरानीमा रहेको छ यो विषय, किनभने अहिले केही सीमित व्यक्तिहरूले, केही सीमित पदाधिकारीहरूले कृत्य हस्ताक्षर गरेर मुनाफा लिने उद्देश्यले, स्वार्थ पुरा गर्ने उद्देश्यले यो भाडामा लगाएको भन्ने किसिमको तथ्य फेला परेको छ। यो विषयलाई हामी निरन्तरता दिनेछौँ, फलोअप गर्नेछौँ। अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी पर्सामा ब्याङ्क ह्याकरहरूको बिगबिगी रहेको विषयको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पर्सामा एक व्यक्तिको खाताबाट रकम धमाधम ट्रान्सफर हुन थाल्यो, जसले मोबाइल ब्याङ्किङ सुविधा लिएका थिए। खातावाला आफै पनि यो कसरी भइरहेको छ भनेर छक्क परे। मोबाइल आफैसँग छ, कारोबार गरेकै छैन, तर पनि खाताबाट रकम घट्दै गइरहेको थियो। उनले बैङ्कमा सम्पर्क गरे। बैङ्कले जवाब दियो, तपाईँ आफैले रकम ट्रान्सफर भएको देखिन्छ। पीडित प्रहरीमा पुगे। प्रहरीले यो कारोबारको गहिराई नै बुझेर पनि ह्याकरहरूलाई पक्राउ गर्न सकेन। मोबाइल ब्याङ्किङ सुविधा लिएका जो कोहीले यस्तो समस्या खेप्नुपर्ने हुनसक्छ। यो घटना पर्साको टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेर। जिल्ला अदालत पर्साको तहसिल शाखामा कार्यरत कर्मचारी ऋषिराम सापकोटाको बैंक खाताबाट 8.5 लाख रुपियाँ चोरी भएको छ। बैंक ह्याकरहरूको समूहले एनआइसी एसिया बैंक वीरगञ्जमा रहेको खाता ह्याक गरी सो रकम चोरी गरेको सापकोटाको भनाइ छ। बैंक अकाउन्टबाट धमाधम पैसा झिकिएको मोबाइलमा सूचना आएपछि सोधपुछ गर्न बैंक पुग्दासम्म सापकोटाको अकाउन्टबाट 8,50,000 रुपियाँ विभिन्न अकाउन्टमा ट्रान्सफर भइसकेको थियो। ह्याकरहरूको समूहले बैंकमा उनले गराएको एफडी बराबरको रकम छाडी बाँकी सबै रकम विभिन्न अकाउन्टमा ट्रान्सफर गरेका छन्। ह्याकरहरूको समूहले बजारमा विभिन्न सामान किन्दै पसल धनीको खाता एवं मनी चेन्जरहरूका सञ्चालकहरूको खातामा रकम पठाएर पैसा सटै गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको जिल्ला प्रहरी कार्यालय पर्सा क्राइम शाखाका प्रहरी निरीक्षक प्रज्वल थपरिया बताउँछन्। घटनाको छानबिन गर्न तथा दोषीलाई पक्राउ गरी रकम असुल उपर गर्न भन्दै सापकोटाले जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दिएका छन्। तर हालसम्म प्रहरीले ह्याकरहरूको समूहलाई पक्राउ गर्न सकेको छैन। एनआइसी एसिया जितपुर शाखाको ब्याङ्कबाट चाहिँ 8,50,000 पैसा ई ब्याङ्किङ मार्फत अरू व्यक्तिहरूको खातामा गयो भनेर ऋषिराम सापकोटाले चाहिँ हामी कहाँ चाहिँ एउटा ठाडो निवेदन दिनुभएको छ। व्यावहारिक रूपले हामीले त्यो पैसा कसको खातामा चाहिँ ट्रान्सफर भएको छ भन्ने कुराको बारेमा चाहिँ अनुसन्धान गरिरहेको छौँ, छानबिन गरिरहेका छौँ। अब कानुनी प्रक्रिया पुग्ने गरी उहाँले जारी दरखास्त दिनुपर्दाखेरि इलाका प्रहरी कार्यालय सिमरा अथवा जिप्रका 12मा गएर दिनुपर्ने हुन्छ। हामीले इन्फर्मल रूपले चाहिँ हामीले हेर्नुपर्ने बुझ्नुपर्ने काम चाहिँ गरिरहेका छौँ। घटनाबारे बैंक नै अनभिज्ञ।
यता घटनाबारे एनआइसी एसिया बैंकका मध्य प्रदेश प्रमुख नितेश खड्गी आफू अनभिज्ञ रहेको बताउँछन्। खड्गीले ओटिपी नम्बर र टिपी नम्बर अन्य व्यक्तिले परिवर्तन गर्न नसक्ने भन्दै बैंकको सेक्युरिटी सिस्टम धेरै मजबुत रहेको दावी गरे। 8,50,000 रकम खाता धनीले नै विभिन्न 5 जना व्यक्तिको नाममा ट्रान्सफर गरेको बैंक खाताको स्टेटमेन्टले देखाएको छ। तर सापकोटाले आफूले सो रकम नपठाएको बताउँदै आफ्नो मोबाइलको सबै डाटाहरूको ह्याक भएको हुन सक्ने बताउँदै आएका छन्। यस विषयको थप तथ्य जान्न हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्माले बैंकका प्रमुख नितेश खड्गीलाई भेट्न खोज्दा उनले इन्कार गरे। गत भदौ 23 गते पनि वीरगञ्जको आदर्श नगर स्थित सेन्चुरी बैंकको खाताबाट पैसा चोरी भएको थियो। ह्याकरहरूले सेन्चुरी बैंकको खाता ह्याक गरी खाताबाट पैसा अनलाइन ट्रान्जेक्सन गरेका थिए। सेन्चुरी बैंकको खाताबाट ह्याकरहरूले बुधबार दिउँसो 12:17 33,000 रुपियाँ ह्याक गरेर चोरेका थिए। वीरगञ्ज महानगरपालिका 30 का हरिराम प्रसाद गुप्ताको उक्त बैंकमा रहेको खाताबाट ह्याकरले 33,000 रुपियाँ अनलाइन ट्रान्जेक्सन मार्फत सानीमा बैंकमा पठाई निकाल्न लगाएको पाइएको थियो। ह्याकरले गुप्ताको खाताबाट विकास थिङको नाममा रहेको खल्ती एपमा अनलाइन ट्रान्जेक्सन गरेको बैंकबाट प्राप्त तथ्याङ्कले देखाएको छ। त्यस पश्चात वीरगञ्ज स्थित सानीमा बैंक लिमिटेडमा अमित गौराको नाममा रहेको खातामा त्यही रकम ट्रान्सफर गरी सानीमा बैंकबाट पैसा निकालेको पाइएको छ। ह्याकर रबिन बेस्ट भन्ने व्यक्तिले खाताधनी गुप्ताको खाता ह्याक गरी विकास थिङको खल्ती एपमा रकम अनलाइन ट्रान्जेक्सन गरेका छन् भने विकास थिङले पर्सा जिल्ला बेलवा निवासी अमित गौराको सानीमा बैंकको खातामा रकम अनलाइन ट्रान्जेक्सन गरेको पाइएको हो। त्यस पश्चात अमित गौरले 32,900 रुपियाँ आफ्नो खाताबाट दिउँसोको 12:16 झिकेको पाइएको हो। रबिन, विकास र अमित यी तीनैजनाको सञ्जाल यो कार्यमा सक्रिय देखिएको छ। 1 मिनेटको अन्तरालमा यिनीहरूले 33,000 रुपियाँ ह्याक गरी निकाल्न सफल भएको बैंकबाट प्राप्त तथ्याङ्कले नै देखाएको छ। खाताधारीले चोरिएको पैसा झिक्ने अमित गौरको मोबाइल नम्बर पत्ता लगाई कुराकानी पनि गरेका थिए, तर पैसाबारे कुराकानी गर्दा गर्दै गौरव सम्पर्कविहीन भएका थिए। त्यस पश्चात गुप्ताले जिल्ला प्रहरी कार्यालय पर्सामा किटानी जाहेरी दिएका थिए, तर हालसम्म उनीहरू पक्राउ पर्न सकेका छैनन्। तपाईँको पैसा के भएको छ कि यो सेन्चुरीबाट निस्केर खल्तीमा गएछ, अनि खल्तीबाट यो सानीमा बैंकमा गएछ। अब खल्ती भनेको नाम थियो के विकास थिङ हो, अनि यो जुन सानीमा बैंकमा गएछ त्यसको नाम थियो अमित गौरव, अनि पैसा पनि अमित गौरवकै एकाउन्टमा गएर अमित गौरवबाट एकाउन्टबाट क्यास विथड्र भएको छ। अनि त्यो पछि हामी त्यसको बारेमा अलि सोध्न लागे। उहाँको ब्रान्च म्यानेजरले सोध्नुभयो डाइरेक्ट फोनै गरेर बैंकमा कि यस्तो यस्तो मान्छे यस्तो छ सब छ, त उसको नम्बरमा फोन गरियो, फोन लागेन। केही दिनदेखि वीरगञ्जमा बैंक ह्याकरहरूको सञ्जाल सक्रिय भएको देखिएको छ। विभिन्न बैंकको खाता ह्याक गरी पैसा चोर्नेहरूको बेगबेगी पनि वीरगञ्जमा बढेको छ। सर्वसाधारणहरूको पैसाबाट पैसा कमाउने बैंकले खाताधारीको पैसा सुरक्षित गर्न नसकेको अवस्थामा बैंकबाट सर्वसाधारणहरूको विश्वास समेत गुम्न थालेको छ। दर्शक महानुभावहरू, यस विषयमा हामीले मध्य प्रदेशका प्रमुख एनआइसी एसिया बैंकका प्रमुखलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका थियौँ, तर उहाँ आफै यस विषयमा अनभिज्ञ छु भन्ने किसिमको जवाब दिएर पन्छिनु भएको छ। खैर, यो घटनाले तपाईँ हामी सबैजना सजग हुनुपर्ने अवस्था आएको छ, झस्किनुपर्ने बेला आएको छ, किनभने बैंकमा समेत पैसा सुरक्षित हुँदैन भने अब कहाँ पैसा सुरक्षित हुन्छ। निकै झस्काएको छ यो घटनाले। यस विषयलाई फलो पक्कै पनि गर्नेछौँ। अब अर्को विषय पनि यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। नाबालिग बलात्कारको मामिलालाई वार्ता गरेर दबाउनु पर्ने माग एउटा अभियानले गरेको छ। प्रसङ्ग सन्दीप लामिछाने विरुद्धको अभियोगको। यो अभियोग झुटो रहेको लगभग फैसला एउटा अभियानले गरेको छ। यो अभियानको कुरा नै मान्ने हो भने न्यायालय पनि चाहिँदैन कि जस्तो लाग्छ, किनभने अभियानको माग नै न्यायिक सुनवाई होइन, वार्ता गरेर जबरजस्ती बलात्कारको मामिला मिलाउनु पर्ने भन्ने छ। हेरौँ यो फलोअप रिपोर्ट। नेपाली क्रिकेटर सन्दीप लामिछानेको पक्षमा आवाज उठाइरहेको सन्दीप बचाउ अभियानले सन्दीपबारे मिडियामा प्रचार भएका विवरण झुटा भएको दावी गरेको छ। अभियानले मंगलबार विज्ञप्ति जारी गर्दै सरकारले सन्दीप र केशरी दुवैका परिवारलाई वार्तामा राखेर घटनाको सफल अवतरण गर्न सरकारसँग अनुरोध समेत गरेको छ। विज्ञप्तिमा कानुन र विधिलाई सबैले सम्मान गर्नै पर्ने भन्दै घटनाको समाधानतर्फ आफूहरूले अग्रसरता लिएको उल्लेख छ। अभियानका संयोजक मनिष सापकोटाद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा भनिएको छ, यही घटनाका आधारमा बाहिर आएको विवरणलाई नजिर मान्ने हो भने नेपालका जेलहरू भरिन सक्छन्। समाजको संरचना नै बिग्रेर अराजकता र विद्रोहतिर समाज र युवा परिचालित हुन्छन्। यो विज्ञप्ति हेर्नुहोस्। अभियानले सरकारलाई यस घटनामा मध्यस्थता गर्दै सबै पार्टीका युवा नेता र राज्य समितिलाई परिचालित गराई दुवै परिवारले वार्तामा राख्न अनुरोध गरेको छ। यो कदमले आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन मद्दत गर्ने विज्ञप्तिमा भनिएको छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पक्राउपछि जारी भएको 2 साता बितिसकेको छ, तर अहिलेसम्म सन्दीप न प्रहरीको सम्पर्कमा छन् न त क्यानको सम्पर्कमा आएका छन्।
उनी अहिले कहाँ छन्, कस्तो अवस्थामा छन् अत्तो पत्तो नै छैन। मुलुकी अपराध संहिता 2074ले 18 वर्ष पूरा नभएका नाबालिगसँग सहमतिमा राखिएको शारीरिक सम्बन्धलाई पनि जबरजस्तीकरणी अन्तर्गत राखेको छ। सन्देह विरुद्ध जाहेरी दिन किशोरीको उमेर 18 वर्ष पूरा नभएका कारण अहिले जबरजस्तीकरणी मुद्दामा प्रक्रिया अघि बढिरहेको छ। बलात्कार जस्तो जघन्य अपराधलाई सन्देह बचाउ अभियानले छलफल गरेर दबाउने आशयमा विज्ञप्ति जारी गरेको छ। दर्शक महानुभावहरू, यस्तो जघन्य अपराधको आरोप लागिसके पछाडि कानुनी दायरा अनुसार कानुनी दायरामा आएर कानुनी लडाइँ लडेर आफूले भनौँ न एक हिसाबले यसलाई कानुनलाई समेत साथ दिनुपर्ने हुन्छ। तर सन्धि बचाउ अभियान भन्दै यति बेला पारिवारिक सहमति गरेर उल्टै सरकारले चाहिँ सहमति गरेर यसलाई मिलाउनुपर्छ भन्ने खालको अभियानहरू चलिरहेको छ, विज्ञप्ति निकालिएको छ, जुन कानुनतः निकै गलत हो। यो विषयलाई फेरि पनि हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ र कुनै विशेष जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9745615654मा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।